नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। सधैँ जस्तै मैले आज पनि फेरि एकजना नयाँ अतिथि लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ धेरै नेपालीहरूले सुनेको नाम, चिनेको व्यक्तित्व, नेकपाका केन्द्रीय सदस्य, युवा नेता ठाकुर गैरे। ठाकुर गैरेजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सतीशजी। अहिले तपाई पाल्पाको तानसेनमा हुनुहुन्छ? म काठमाडौँको बबर महलमा छु। कोरोनाको कहरमा हामीले नेपालको अवस्थाको बारेमा बुझ्न तपाईसँग एक हप्ता अगाडिदेखि कुरा गरिरहेका थियौं। विषय कोरोनाको कहर थियो, तर अहिले देश सरकारको कहरमा गएको छ, सत्ताको कहरमा फसेको छ, नेकपाको आफ्नै कहर छ, सिङ्गो देश कहरले भरिएको छ। यसले गर्दाखेरिमा ठाकुर गैरे जस्ता नेताहरूको राजनीतिक भविष्य पनि कहरतिर छ होला र म जस्ता 3 करोड नेपालीको भविष्य त अवश्य नै कहरमा गएको छ। यस्तो अवस्थामा यो हाम्रो भविष्यलाई, भाग्य र भविष्यलाई नै तगारो लाउने गरी यो के भइरहेछ ठाकुर गैरेज्यू? सबभन्दा पहिला त म अहिले जुन कोरोना भाइरस का कारणले सिङ्गो मानव जाति सङ्कटमा छ, हामी त्यो महामारीका विरुद्ध लडिरहेका छौँ। म स्वदेशमा र संसारका विभिन्न देशहरूमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुरक्षित रहनको लागि, कोरोना भाइरसबाट हुन सक्ने संक्रमणबाट जोगिनका लागि एक्लो जिन्दगी, एक्लो चाहिँ बसाइलाई कायम राख्न र आफूलाई सुरक्षित गर्नको लागि म अपिल गर्न चाहन्छु। हामी सबै मिलेर यो महामारीलाई पराजित गर्ने र मानव जीवनको, मानव सभ्यताको रक्षाका लागि अहिले केही समय हामीले दुःख गर्नुपर्ने, कष्ट गर्नुपर्ने परिस्थिति छ। त्यसमा हामीलाई सफलता मिल्नुपर्छ। म त्यसको लागि सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दोस्रो, तपाईले भन्नुभयो जस्तै अहिले यही बीचमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा केही समस्याहरू देखा परेका छन् र त्यो समस्याले सिङ्गो पार्टी पंक्ति एक प्रकारले हलचल भएको छ। हाम्रो आन्तरिक जीवनमा आम मानिसहरूमा एउटा संशय पैदा भएको छ र संसारका मानिसहरूले संसारले फेरि एकचोटि नेकपालाई हेरिरहेको छ अथवा नेकपा प्रति ध्यानाकर्षण भएको छ। हामीले एउटा स्थिरताको कुरा गर्दै आयौँ, स्थिर सरकारको कुरा गर्दै आयौँ, सुशासनको कुरा गर्दै आयौँ, पारदर्शिताको कुरा गर्दै आयौँ, मुलुकको सुख र समृद्धिको कुरा गर्दै आयौँ। त्यसलाई आम जनताले चाहिँ त्यो एजेन्डालाई अनुमोदित गरेर हामी अहिले चाहिँ एउटा करिब 2/3 बहुमतको नेतृत्वको सरकार पनि सञ्चालन गरिरहेका छौँ, नेतृत्व गरिरहेका छौँ। यो परिस्थितिमा हामीप्रति ध्यानाकर्षण हुने कुरा स्वाभाविक हो। तर म के राख्न चाहन्छु भने यो पार्टीको आन्तरिक जीवनमा भएको एउटा जुन आन्तरिक समस्या छ, यसको समाधान हामीले चाहिँ पार्टीको पद्धतिभित्र, विधिभित्र, प्रणालीभित्र बसेर छलफल गरेर मनहरूलाई माझामाझ गरेर एउटा पार्टीको जे एउटा हाम्रो संगठनात्मक पद्धति हो त्यो पद्धतिभित्र बसेर यसको समाधान खोजौँ भन्ने कुरा गरिरहेका छौँ। हिजो सचिवालयको बैठक प्रारम्भ भएको छ र अब निरन्तर बैठक, निरन्तर छलफल र कमिटीको प्रणालीभित्र बसेर यसको समाधान हुनेछ, यसको समाधान हुन्छ र हामी फेरि अगाडि बढ्छौँ भन्ने कुरामा म विश्वस्त छु। यसमा हामी आउँछौँ पनि फेरि पनि, तर अहिले कोरोनाकै विषयमा पनि कुरा गरौँ। अहिले नेपालमा जुन लकडाउन भइरहेछ, सरकारले पनि केही काम गरेको छ, जनताका तर्फबाट पनि भएका छन्। नेपालको समग्र लकडाउनको अवस्थालाई तपाईले एउटा नेताको हिसाबले कसरी हेर्नु भएको छ? वास्तवमा नेपालमा हामीले चाहिँ जुन समयमा यो अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्यौं र नेपाल भारतको चाहिँ खुला सिमानालाई बन्द गर्यौं र सम्पूर्ण रूपले जुन लकडाउनको चाहिँ सरकारले घोषणा गर्यो र WHO ले जारी गरेको आचार संहितालाई कार्यान्वयन गर्ने, नेपाल सरकारले जारी गरेको निर्देशनलाई पालना गर्ने, यो कुरामा चाहिँ हामीले एउटा चाहिँ उच्च महत्त्वका साथ सिङ्गो देशले लियो। सबै नेपालीहरूले त्यो निर्णयलाई चाहिँ समर्थन गर्नुभयो
र नेपाली जनताको उच्च मनोबल र त्यो चाहिँ WHO ले जारी गरेको आचार संहिता र सरकारले गरेको निर्णयको कार्यान्वयन, त्यसको पालनामा जुन अनुशासनका साथ, जुन एउटा संयमताका साथ त्यसको पालना भयो, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा आज नेपालमा चाहिँ एउटा ठुलो सङ्क्रमणको परिस्थिति हामी कहाँ आउन सकिरहेको छैन। हामी अहिले पनि दोस्रो स्टेज भनेर भनिरहेको छ, विज्ञहरूले भनिरहनु भएको छ। हाम्रो देशमा आजसम्म हामीले एउटा यद्यपि विदेशमा चाहिँ नेपाली साथीहरूको, नेपाली मित्रहरूको दुःखद निधन भयो, तर स्वदेशभित्र अहिलेसम्म चाहिँ हामीले त्यो मृत्युको चाहिँ एउटा दुःखद समाचार सुन्न परिरहेको छैन र 81 वर्षको वृद्धदेखि 19 वर्षकोसम्म व्यक्ति चाहिँ अस्पतालबाट लामो समय उपचार गरेर सन्चो भएर फेरि घर फर्किने एउटा सुखद समाचार पनि हामी कहाँ भयो र अहिलेसम्म चाहिँ तेस्रो स्टेजमा प्रवेश गर्न नसक्नु अथवा नहुनु, त्यस पछाडि गएर चाहिँ देशमा अस्पतालमा बिरामी भएका उपचारमा भएका बिरामीहरू सन्चो भएर घर निस्किनु र यो सकारात्मक कुरा हो। यसमा खास गरी चाहिँ अब पनि हामीले एउटा त अन्तर्राष्ट्रिय उडानहरू नियमित नगर्न साथ बाहिरबाट चाहिँ जहाज चढेर आउने र जहाज चढेर जानेको कारणले हुने सङ्क्रमण चाहिँ हामीले सम्पूर्ण रूपले नियन्त्रित हुन्छ, भइरहेको पनि छ। अब खास गरी हाम्रो नेपाल भारतको खुला सिमाना विभिन्न जुनसुकै ठाउँबाट पनि मानिसहरू चाहिँ वारिपारी गर्न सक्ने, हाम्रा सामाजिक सम्बन्धहरूले हाम्रो चाहिँ खाद्य वस्तुको चाहिँ ढुवानीको, खास गरी आपूर्ति व्यवस्थाको हिसाबले भारतबाट सामग्रीहरू नेपाल आउनुपर्ने र त्यो सामग्री ल्याउनका लागि सवारी साधनहरू सञ्चालन गरेर त्यसका चाहिँ सम्बन्धित मानिसहरू चाहिँ नेपाल आउनुपर्ने, यो अनि वस्तु मार्फत र त्यो अथवा त्यो सवारी साधनमा आउने मानिसहरू मार्फत फेरि पनि चाहिँ सङ्क्रमण हुन सक्ने एउटा खतरा छँदैछ। तर पनि खुला सिमानाको कारणले हामीलाई जुन असजिलो छ, अहिले भारतले पनि स्ट्रङली चाहिँ लकडाउनको कार्यान्वयन गरेको र हामीले पनि त्यो गरेको, सिमानाहरू सम्पूर्ण रूपले सिल गरिएको कारणले हामी कहाँ धेरै चाहिँ त्यो यो कुरालाई कति लामो समयसम्म हामी राख्न सक्छौँ, भारतमा यो सङ्क्रमण चाहिँ कति फैलिन्छ, त्यसको चाहिँ कति लामो समय सीमा हुन्छ, समय अवधि हुन्छ भन्ने कुराले पनि हाम्रो चाहिँ नेपालको सुरक्षाका लागि त्यसको पनि एउटा प्रभाव हुने कुरालाई समेत ख्याल गरेर खास गरी नेपालमा यो चाहिँ स्वास्थ्य उपचारको क्षेत्रमा अग्रभागमा रहनुभएका विज्ञहरू, विशेषज्ञहरू, डाक्टर साहबहरू, उहाँहरूको सुझावलाई चाहिँ मूल विषय बनाएर हामीले आगामी दिनमा थप रणनीति बनाउनु पर्ने अवस्था छ। अहिलेसम्म चाहिँ नेपालको बारेमा बाहिर संसारमा पनि नेपालले चाहिँ नेपाल जुन सुरक्षित रूपमा अहिलेसम्म जसरी देखिएको छ, यसको प्रशंसा पनि गरेको हामीले सुनिरहेका छौँ। तर पनि नेपालमा हामीले चाहिँ यो थप सङ्क्रमण चाहिँ बढ्न नदिनका लागि, सङ्क्रमितहरूलाई स्वास्थ्य उपचार गरेर उहाँहरूलाई चाहिँ सकुशल फिर्ता गर्नको लागि र आगामी दिनमा चाहिँ यस्ता महामारीहरूबाट हामीले चाहिँ यो महामारीबाट सिकेर आगामी दिनमा हुन सक्ने अझै खतरापूर्ण परिस्थितिबाट जोगिनको लागि आवश्यक पूर्वाधार, आवश्यक व्यवस्थापन र त्यो ढङ्गको चाहिँ परिस्थितिको निर्माण गर्नको लागि हामीले अरू थप मेहनत गर्नुपर्दछ। हाम्रो साधन स्रोतको अपर्याप्तता, पूर्वाधारको अपर्याप्तता, विज्ञहरूको अपर्याप्तता, यो सबै परिस्थितिमा आज हामीले जे गरिरहेका छौँ, राम्रो गरिरहेका छौँ भन्न सकिन्छ। हजुर ठाकुर गैरीज्यू, जस्तो यो यसमा विकल्पै छैन, के अरे प्रश्न छैन। तपाईँहरूले भनौँ न, नेपाल सरकारले लकडाउन गर्यो, जनताहरूले सहयोग गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ र नेपाल अहिले एकदम अरू देशको तुलनामा धेरै राम्रो अवस्थामा छ कोरोनाको हिसाबले, सङ्क्रमणका हिसाबले। तर जुन सरकारले जनतालाई डेलिभर गर्नुपर्ने सुविधा हो, जनतालाई दिनुपर्ने राहत हो, त्यसमा त धेरै गुनासो आयो नि। अवश्य पनि यसमा खास गरी दुईटा पक्ष महत्त्वपूर्ण। एउटा त चाहिँ विभिन्न उद्योग कल कारखानामा काम गर्ने मजदुर साथीहरू जो चाहिँ दिनभरि काम गरेर बिहान बेलुकाको चाहिँ व्यवस्थापन हुने गर्नुहुन्छ, उहाँहरूको समस्याको सम्बोधन गर्ने कुरामा अझै प्रभावकारी चाहिँ त्यसको रिजल्ट हामीले चाहिँ खोजिराखेका छौँ। काठमाडौँमा खान नभएर, खानेकुराको व्यवस्था नभएर स्वतस्फूर्त सडकबाट हिँड्दै लामो दूरी 400-500 को चाहिँ दूरी यात्रा तय गर्न सडकमा निस्किनुभएका यात्रुहरूले एउटा ठुलो पीडा बोध पनि हुने स्थिति भयो। यद्यपि अहिले स्थानीय सरकारहरूले चाहिँ गाउँपालिका, नगरपालिका
बाटो त्यसपछि विभिन्न समाजसेवीहरू, सङ्घ संस्थाहरू, मिडियाको साथीहरूले गर्नुभएको योगदानको कारणले त्यसको व्यवस्थापन भएको छ। यद्यपि यसमा चाहिँ जो मजदुरले जुन उद्योगमा काम गर्छ, यो कोरोनाको अवधिभित्र त्यो उद्योगबाट त्यहाँ काम गर्ने मजदुरहरूले तलब पाइरहन्छन्, त्यसको तलब काटिँदैन। दोस्रो चाहिँ उहाँहरूको खानपानको, बसाइको उहाँहरूलाई चाहिँ आवश्यक चाहिँ सेवा सुविधाको प्रत्याभूति पनि सम्बन्धित उद्योगले, सम्बन्धित व्यवसायले गर्छ। त्यसमा चाहिँ सरकारले आवश्यक चाहिँ प्रबन्ध मिलाउँछ भन्ने हिसाबले हामीले त्यसलाई अझै प्रभावकारी बनाउन सकिरहेका छैनौँ र त्यो बनाउनु पर्ने आवश्यकता छ। त्यसमा पछिल्लो समय जुन पहलकदमी भएको छ त्यो सकारात्मक छ। दोस्रो चाहिँ यो चाहिँ स्वास्थ्य उपचारमा संलग्न चाहिँ चिकित्सकहरू, फ्रन्ट लाइनमा रहने सुरक्षाकर्मीहरू, त्यो महिला स्वयंसेविकाहरू, यो जुन चाहिँ अनि बिरामीका चाहिँ परिवारजनहरू अथवा त्यो सङ्क्रमितसँग संलग्न भएका मानिसहरूको चाहिँ पहिचान गर्ने र तिनीहरूको परीक्षण प्लस सँगसँगै एउटा ठुलो भोल्युममा चाहिँ जुन पिसिआर टेस्टको चाहिँ अथवा त्यो चाहिँ एउटा ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूको चाहिँ नि सङ्क्रमण छ कि छैन भनेर जाँच गर्नको लागि स्वाभाविक रूपले हामीसँग चाहिँ पूर्वाधार थिएन, हामीसँग किट्स थिएन, हामीसँग पिपिई थिएन, हामीसँग त्यसको लागि कुनै पनि आइसियुको सङ्ख्या चाहिँ एकदम यी चाहिँ समस्याहरूको समाधान गर्नको लागि हामीले चाहिँ अरू थप मेहनत चाहिँ यो अहिलेको बिचको अवस्थाबाट हामी अझ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। यो बिचमा स्वतस्फूर्त ढङ्गले विभिन्न सङ्घ संस्थाहरूबाट, अरू सामाजिक सङ्घ संस्थाहरूबाट र खास गरी यो ठाउँमा आइपुग्नको लागि स्थानीय सरकारहरूले यो बिचको अवधिमा जुन मेहनत गर्नुभएको छ र त्यसलाई सङ्घीय सरकार र प्रदेश सरकारले कोअर्डिनेसन गर्ने कुरामा जुन भूमिका हामी एक दिनपछि अर्को हामी खारिँदै पनि आयौँ। सुरुमा अलि अलमल जस्तो थियो र अब अलि व्यवस्थित हुँदै गएको कुरा म अनुरोध गर्न चाहन्छु। भनेपछि अब हामीले त्यहाँ सरकारले अझ तदारुकताका साथ लिनेछ र नेकपा आफै पनि सक्रिय भएर अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लियौँ यहाँको विचारबाट। ठाकुरजी, अहिले अब हामी यो कोरोनाको कहरबाट अलिकति राजनीतिक कहरतिर जाउँ। के भएको छ अहिले नेकपाभित्र? नेकपाभित्र चाहिँ खास गरी हामी यो एकीकरण हामीले चुनावको बेलामा तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको बिचमा सहकार्य गर्ने, संयुक्त प्यानल बनाएर चुनाव लड्ने र चुनाव सकिएपछि पार्टी एकीकरण गर्ने भन्ने कुरा हाम्रो समझदारी थियो। त्यो बमोजिम हामीले चुनाव पनि सम्पन्न गऱ्यौँ र त्यसपछि पार्टी एकीकरण पनि सम्पन्न गऱ्यौँ। पार्टी एकीकरण भइसकेपछि त्यो एकीकरणका कामहरूलाई एउटा पार्टीको चाहिँ मापदण्ड बनाएर त्यसको विधिसम्मत त्यो एकीकरणको प्रक्रिया सक्नुपर्छ भन्ने कुरामा केही समस्याहरू देखा परे। नेतृत्व तहमा बसेर व्यक्ति छनौट गर्ने प्रक्रियामा जाने अथवा प्रणाली बनाएर त्यस प्रणाली र विधिभित्र जाने भन्ने विषयमा बहस थियो र त्यसको क्रम चल्दै गर्दाखेरि हामीले एकीकरणका महत्त्वपूर्ण र बहुसङ्ख्यक अधिकांश कामहरू पनि सम्पन्न गऱ्यौँ। तर पनि पार्टीभित्र केही नमिलेका विषयहरू थिए। नमिलेको यसर्थ थियो कि एकीकरणभन्दा पहिला नीतिको बारेमा, विधिको बारेमा, मापदण्डको बारेमा र समग्र चाहिँ आगामी दिनमा हामीले कस्तो पार्टी बनाउँछौँ, कसरी चलाउँछौँ भन्ने विषयमा एउटा समग्र चाहिँ सामग्रिक योजनाको बारेमा पहिला निर्णय भएर सङ्गठनको योजना एकीकरण हुनुपर्ने ठाउँमा हामीले पहिला सङ्गठनको एकीकरण गऱ्यौँ र बाँकी कामहरू थाती रहे। त्यसले गर्दाखेरि नेकपा नाम मात्रै परिवर्तन चेन्ज गरिएको रहेछ। त्यो ए नेकपा नै रहेछ भनेको नेतृत्व सङ्गठनात्मक क्षेत्रमा एकीकरणको काम भयो, तर यसको चाहिँ सैद्धान्तिक, वैचारिक, नीतिगत, कार्यक्रमिक पक्षमा चाहिँ एकीकरणभन्दा अगाडि कम छलफल भयो वा यसको समग्र निष्कर्ष भएको थिएन। त्यसले गर्दाखेरि हामीसँग बहसहरू यथावत थिए। त्यो चाहिँ विभिन्न सन्दर्भमा चल्दै आएका थिए र पछिल्लो समयमा आइपुग्दा केन्द्रीय कमिटीको बैठकले एउटा ठुलो उत्साह पार्टी पङ्क्तिमा पनि, जनताको बिचमा पनि र सिङ्गो देशमा अब यो अगाडि बढ्छ भन्ने भएको थियो। तर केन्द्रीय कमिटीका बैठकका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा फेरि समस्या देखिए। यही बिचमा पछि चाहिँ राष्ट्रिय सभाको निर्वाचनको बेला समस्या थप बल्झियो कि राष्ट्रिय सभाको चाहिँ निम्ति चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन पाउने
प्रयोजनका लागि संविधान संशोधनको सन्दर्भदेखि लिएर राष्ट्रिय सभामा चाहिँ सचिवालयले गरेको निर्णयको कार्यान्वयन गर्ने विषयदेखि लिएर अरू थप विषयमा समस्याहरू बल्झिँदै गए र अहिले आएर फेरि एकाएक तपाईँले अहिले भन्नु जस्तै समस्या यो कहिले बल्झायो सर? त्यसमा त स्वाभाविक रूपले पार्टीभित्र व्यक्तिगत रूपले फलानुले भन्दा पनि पार्टीभित्र आन्तरिक चाहिँ सङ्घर्ष थियो, पार्टीभित्र द्वन्द्व थियो, त्यो चाहिँ प्रकट भयो र हामी त्यसमा बहसमा आयौँ र त्यस पछाडि अहिले आएर एकाएक तपाईँले सुरुमा भन्नुभयो जस्तै हामी कोरोनाबाट चाहिँ आक्रान्त भइरहेको, कोरोनासँग लडिरहेको बेलामा एकाएक फेरि चाहिँ सरकारले एउटा अध्यादेश जारी गर्यो। त्यसले एउटा चाहिँ त्यो चाहिँ एउटा त्यसले चाहिँ एउटा विगत लामो समयदेखि विभिन्न हिसाबले चाहिँ बहस हुँदै आइरहेका विषयहरूको एउटा पटाक्षेप जस्तो स्थिति भयो र त्यसले आज हामी चाहिँ पार्टीको सिङ्गो आन्तरिक जीवन एक प्रकारले चाहिँ नि अन्योलग्रस्त र एक प्रकारको एउटा चाहिँ अब के हुन्छ भन्ने यसले गम्भीर प्रश्न खडा गरेको छ। त्यसैले गर्दाखेरि अब यसको यो परिस्थितिकोलाई सम्हालेर फेरि ठिक ट्र्याकमा पार्टी अगाडि बढ्नको लागि हामीले भनेका छौँ कि यो समस्या चाहिँ नेता बिचको चाहिँ नि विगतमा जस्तै नेतृत्वको बिचको लेनदेनबाट अथवा नेतृत्वको बिचको चाहिँ नि एउटा निश्चित नेताहरूको बिचको समझदारीको कुराबाट मात्र होइन कि यसलाई हामीले पार्टीको चाहिँ घोषित प्रणालीभित्र बसेर निर्णय प्रक्रियाभित्र बसेर खोज्नु पर्दछ र यो अहिले जे नेकपाभित्रको चाहिँ टर्निङ पोइन्ट छ यसलाई चाहिँ नेकपाको आमूल सुधारको यसको चाहिँ नि यसको यो आन्तरिक जीवनलाई आमूल सुधारको चाहिँ एउटा टर्निङ पोइन्ट यसलाई बनाउनु पर्छ र आगामी दिनमा चाहिँ एउटा सहज हिसाबले विधि सम्मत प्रणाली सम्मत एउटा चाहिँ हाम्रो सङ्गठनात्मक चाहिँ पद्धति सम्मत पार्टी सञ्चालन हुने ठाउँमा उभ्याएर लिएर जाने एउटा पोइन्टको रूपमा यो घटनालाई बनाउन सक्नुपर्छ भन्ने हाम्रो आवाज छ र यो एकता कुनै पनि हिसाबले कमजोर नहोस्, यसको विधि स्थापित होस्, प्रणाली स्थापित होस्, पार्टीभित्र चाहिँ एउटा चाहिँ सबै कार्यकर्ताप्रति एउटा न्याय स्थापित होस् र यो अगाडि बढोस् भन्ने आम कार्यकर्ताको हाम्रो आम नेपाली जनताको चाहना छ। जो स्वदेशमा पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, यो सबैको चाहना हो र त्यस हिसाबले हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। बैठक प्रारम्भ भएको छ, यसको अन्त्यसम्ममा हामीले निष्कर्ष निकाल्छौँ भन्ने विश्वास व्यक्त गर्छु। हजुर, अहिले तपाईँ ठाकुर गैरेको आवाज सुनिरहनु भएको छ। म सतीश चापागाई कार्यक्रम दोक संयोगमा तपाईँहरूसँगै छु। नेप्लिज डायस्पोराको यो कार्यक्रम अहिले नेपालको रेडियो एनआरएन जसको 200वटा नेपाली रेडियोहरूसँग नेटवर्क छ, त्यसै गरी uscover.com अमेरिकामा र अमेरिकाका अन्य अनलाइनहरूबाट यो प्रसारण भइरहेको छ। ठाकुर गैरेज्यू, प्रधानमन्त्री ओलीले अरू पार्टी फुटाउनका लागि जुन अध्यादेश संशोधनको प्रस्ताव ल्याउनुभयो, पारित गर्न खोज्नुभयो त्यो सदनमा, अचानक त्यही कारण त्यही चिजले आफ्नै पार्टी फुट्ने अवस्था आयो भनेर भन्छन् बाहिर, के हो यो? यसले गर्दाखेरि चाहिँ अहिले कतै नेकपा विभाजित हुने त होइन, कतै पार्टी फुट्ने त होइन, वा यो यति ठुलो चाहिँ जनताले दिएको जनमत चाहिँ फेरि हामी चाहिँ एउटा स्थिरताको लागि, स्थिर सरकारको लागि जनमत भनेको यति ठुलो चाहिँ पोजिसन प्राप्त गरेर पनि यसले चाहिँ 5 वर्ष निरन्तर सरकार चलाउन सकेन भन्ने परिस्थितिमा जाने त होइन भन्ने गम्भीर प्रश्न खडा भएको छ। अध्यादेश अत्यन्त गलत समयमा र पार्टीसँग पार्टीको समझदारी बिना, पार्टीमा छलफल बिना आएको कारणले यो चाहिँ समस्या उत्पन्न भयो। यद्यपि अध्यादेश खारेज भएर पुरानो ठाउँमा हामी फर्किसकेका पनि छौँ। यो चाहिँ परिस्थितिमा हामीले चाहिँ त्यो घटना यसबाट के देखाउँछ भने हामीले चाहिँ चुनाव जितिसकेपछि पार्टीको झन् बढी महत्त्व हुन्छ। चुनाव जितेपछि पार्टीलाई अझ बढी रेस्पोन्स गर्न जरुरी छ। विगत इतिहासमा पनि हामीले देख्यौँ कि विगतमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा वा विगतमा हिजो तत्कालीन नेकपा एमालेको अथवा तत्कालीन माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दाखेरि पनि सरकार बनेपछि त्यो सरकार बनाउने पार्टी र सरकारको नेतृत्वमा पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा जहिले पनि कन्फ्रन्टेसन हुने। सरकारले पार्टीलाई चाहिँ व्यवस्था गर्ने, पार्टीले गरेका निर्णयहरू सरकारले कार्यान्वयन नगर्ने अथवा सरकारले महत्त्वपूर्ण निर्णय गर्दाखेरि पार्टीलाई चाहिँ रेस्पोन्स नगर्ने, यो तरिका चाहिँ हामीले भोग्दै आएको तरिका हो। जसले गर्दाखेरि विगतमा पनि पार्टीहरू विभाजित हुने चाहिँ अस्थिरता पैदा हुने घटनाहरू भएकै थिए र यसपालि पनि यो सङ्कट हाम्रोमा फेरि दोहोरिएर आयो।
यो नहुनु पर्ने कुरा थियो, यो नआउनु पर्ने कुरा थियो। यहाँनिर जोड्न चाहन्छु ठाकुर गैरीज्यू, जस्तो झन्डै 15 वर्ष भइसक्यो काङ्ग्रेस एकदम बहुमत होइन अत्यन्त बहुमतमा थियो, जुन कारणले काङ्ग्रेस त्यो बिन्दुबाट आज ओह्रालो लागिरहेछ आजका दिनसम्म। फेरि त्यही बिन्दुमा आएर तपाईँहरू यस्तो 2/3 सरकारलाई आफ्नै साथीहरूबाट घात हुने जुन कदम सुरु हुँदैछ, यसलाई कसरी लिनुहुन्छ? यो सरकारको असक्षमता हो अथवा पार्टीका अन्य नेताहरूको असक्षमता हो अथवा उहाँहरूको दूरदर्शितामा कमी हो? होइन, एउटा त चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुको लागि यसलाई अझ चाहिँ स्थायित्व दिनको लागि र यसलाई अझ गतिका साथ अगाडि बढाउनको लागि हामी सबैले ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि पार्टीहरू भनेको केवल चुनावका बेला चाहिने साधन होइनन्। पार्टीहरू भनेको सरकार बनाएपछि त्यो सरकार सञ्चालनको लागि अझ बढी महत्त्वपूर्ण चाहिँ विषयहरू हुन्। त्यसकारणले सरकार बनाइरहेको बेला पार्टीलाई अझ बलियो, अझ मजबुत र अझ बढी चाहिँ सरकार सफल गराउनको लागि पार्टीले चाहिँ मजबुत हिसाबले प्रस्तुत हुन जरुरी छ भन्ने कुरालाई, त्यसको महत्त्वलाई यो घटनाले चाहिँ पुनः स्थापित गरेको छ। त्यसो गर्न नसक्दाखेरि कुनै पनि बेला दुर्घटना हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र हामी फेरि पुरानो घटनाको निरन्तरताको यो ठाउँमा आइपुगेका छौँ। एउटा दोस्रो चाहिँ आज यो समग्र परिस्थितिमा हेर्दाखेरि मलाई अर्को कुरा के लाग्छ भने आज चाहिँ राजनीतिलाई चाहिँ अथवा चाहिँ हामी कतै यो पुँजीवादी प्रणाली अथवा पुँजीवादले अथवा चाहिँ दलाल पुँजीले हाम्रो सिङ्गो चाहिँ राजनीतिक जीवनलाई लतार्दै त छैन। हामी त्यो कारणले हामी लतारिँदै त छैनौँ। त्यसबाट हामीले चाहिँ कसरी मुक्त भएर अगाडि बढ्न सक्छौँ भन्ने दोस्रो पाटो छ भने, तेस्रो कुरा भनेको चाहिँ फेरि पनि सरकारले राष्ट्रका बारेमा महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि पार्टीको चाहिँ कन्साइन बिना, पार्टीको सँगको छलफल बिना, पार्टीमा चाहिँ आवश्यक परामर्श बिना अगाडि बढ्ने कुराले समस्या पैदा गर्छ भन्ने कुराको पनि यसले पटाक्षेप गरेको छ र त्यही कुरा भएको छ। यसलाई चाहिँ त्यही भएर मैले अघि पनि भने यो विषयलाई चाहिँ हामीले सार्वजनिक रूपले धेरै बहस छलफल गरेर भन्दा पनि हामीले पार्टीको आन्तरिक जीवनमा, पार्टीको कमिटीभित्र बसेर, स्थायी समितिमा बसेर, सचिवालयमा बसेर यसलाई गम्भीरतापूर्वक छलफल गरेर हामीले के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुरामा चाहिँ स्पष्ट हुने र अझै खास गरी भन्दाखेरि तपाईँहरू छलफल गरेको के छलफल गर्नुहुन्छ भन्ने कुरामा पनि अहिले सोधौँला। तर सरकारकै कुरा गरौँ न, तपाईँहरू अहिले यो आफूलाई अप्ठ्यारो पर्दाखेरिमा तपाईँहरूले अहिले भनौँ न आफ्नै सरकारका नेतृत्वहरूसँग अहिले छलफलमा हुनुहुन्छ। तर हिजो जनतालाई पनि अप्ठ्यारो परेको थियो, धेरै भ्रष्टाचारका केसहरू आए। तपाईँको भनौँ न अहिले 10-12वटा काण्ड छन् यो सरकार आइसकेपछि। यी सबै काण्डमा नेकपा किन बोलेको थिएन? प्रतिपक्षलाई सुनेको नसुने गरेको थियो। आज आफूलाई अप्ठ्यारो पर्दाखेरि बल्ल तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ होइन? होइन, यो नसुनेको भन्ने होइन, नसुनेको होइन, यो भित्र छलफल चाहिँ नभइरहेको होइन, छलफल भइरहेकै थियो। तपाईँले भने जस्तै जब देशमा कुनै पनि घटना चाहिँ हुन्छ भने त्यो घटनाका बारेमा जसरी पार्टी चाहिँ के अरे सरकार चाहिँ त्योसँग प्रत्यक्ष रूपले जोडिन्छ, त्यसै गरी त्यो घटनासँग पार्टी अलग हुन सक्दैन। नेकपाको नेतृत्वको सरकारले जवाफ दिनुपर्ने तर पार्टीले जवाफ दिन नपर्ने भन्ने प्रश्नै होइन। नेकपाको नेतृत्वको सरकार भइसकेपछि त्यो सरकार सँग जोडिएका हरेक घटनाहरू नेपाल कम्युनिस्ट पार्टीसँग जोडिन्छन् र जोडिनु पनि पर्दछ र त्यसको जवाफ स्वयं नेकपाले पनि दिन सक्नुपर्छ, त्यो सामर्थ्य राख्नुपर्छ। हामीले चाहिँ कानुनी राज्यको, सुशासनको, पारदर्शिताको, विकासको, समृद्धिको र भ्रष्टाचार शून्य सहनशीलताको जुन नीति लिएका छौँ, यो सबै पक्षमा चाहिँ जति सरकारले जवाफ दिनुपर्छ त्यति नै पार्टीले जवाफ दिनुपर्छ। त्यसकारणले पार्टी र सरकारको बिचमा चाहिँ राम्रो सम्बन्ध, राम्रो चाहिँ समन्वय र पार्टीले चाहिँ सबै कुरामा पार्टीको ध्यानाकर्षण हुने र पार्टीले निर्देशन गर्ने परिस्थिति निर्माण हुनुपर्छ। त्यसैले लोकतन्त्रमा पार्टीहरू अझ बलियो, अझ व्यवस्थित र अझ चाहिँ लोकतान्त्रिक र अझ चाहिँ प्रभावकारी भूमिकाका साथ आउन सक्नुपर्छ। त्यसो गर्न सकियो भने मात्रै यो समस्याहरूको समाधान हुँदै जान सक्छ भन्ने मलाई लाग्छ। भनेपछि अहिलेको सरकारले त्यति प्रभावकारी रूपमा काम गर्न नसकेको स्वीकार्नुहुन्छ तपाईँ? होइन, त्यस्तो होइन। हामीले चाहिँ यसलाई के हेर्नुपर्छ भने आज कतिपय दृष्टिकोणमा म के देख्छु भने एक थरी चाहिँ सरकारको एउटा पनि घटनामा चित्त बुझेन भने समग्र सरकारको चाहिँ विरोधी रूपमा प्रस्तुत हुने। अर्को सरकारको एउटा काम चित्त बुझ्यो भने सरकारका सबै कामहरू राम्रो भएको रूपमा प्रस्तुत हुने। यो चाहिँ 100% गलत अथवा 100%
सही भन्ने ठाउँबाट उभिएर होइन कि सरकारले गरेको कुन चाहिँ काम राम्रो, कुन चाहिँ काम नराम्रो, अथवा कुन सन्दर्भमा के विषय राम्रो, के विषय नराम्रो भन्ने कुरालाई चाहिँ हामीले द्वन्द्वात्मक तरिकाले हेर्नुपर्छ। हामी चाहिँ अति समर्थक वा अति विरोधी हुने कुराले फेरि पनि क्षति गर्छ। त्यसैले गर्दाखेरि सरकारले निकै धेरै महत्त्वपूर्ण राम्रा कामहरू गरेको छ। त्यसमध्ये केही विषयहरूमा जोड्न हामी सरकारले गरेका अत्यन्त राम्रा काम आहा भन्न लायक कामहरू एक दुईटा भनिदिनुहोस् न। होइन, सरकारले गरेका कामहरू त जस्तो पहिलो कुरा त यो संविधान जारी भएपछि यो संविधान बमोजिम निर्वाचित भएर आएको यो पहिलो सरकार थियो। त्यसकारणले यो सरकारले त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि दर्जनौँ कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने थियो, सयौँ कानुनहरू निर्माण गर्नुपर्ने थियो। त्यो क्षेत्रमा यसले महत्त्वपूर्ण काम गरेको छ। यसले चाहिँ विगतमा हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध थियो चाहिँ नेपाल भारतको बिचमा, चाइना र चाहिँ नेपालको बिचमा, अरू देशहरूको बिचमा होइन, चाइनासँग पारवन सन्धि गर्नेदेखि लिएर यो चाहिँ विदेश सम्बन्धलाई चाहिँ प्रभावकारी र व्यवस्थित गर्ने हाम्रो चाहिँ नेपाल भारतको चाहिँ मात्रै हामीसँगको चाहिँ पारवन चाहिँ जुन अवस्था थियो त्यसलाई अन्त्य गरेर हामी चाहिँ चीनसँग पनि त्यो सन्धिहरू सम्पन्न गर्नेदेखि लिएर यो क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू भएका छन्। स्थानीय सरकारहरूले गाउँपालिका, नगरपालिकाहरूले, प्रदेश सरकारले सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, शिक्षामा, कृषिमा, अरू यी विभिन्न क्षेत्रमा पनि धेरै ठुला महत्त्वपूर्ण कामहरू भएका छन्। विकास निर्माणको क्षेत्रमा यो बिचको अवधिमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। त्यसैले गर्दाखेरि चाहिँ हामीसँग राम्रा कामहरूको फेरिस्त नभएको होइन, तर हामीले चाहिँ केही कामहरूमा चाहिँ हामीले जुन चाहिँ एउटा समन्वयकारीको क्षेत्रमा जस्तो भनौँ न चाहिँ राष्ट्रियताकै मामिलामा चाहिँ यो सरकारकै नेतृत्वमा चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा बाट भारत चाहिँ ब्याक हुनुपर्छ, त्यो नेपालको हो, कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ भन्ने विषयमा चाहिँ नेपाल सरकारको नेतृत्वमा राष्ट्रिय सहमति निर्माण भयो, जुन नेपालको इतिहासमा अहिलेसम्म भएको थिएन। त्यसैले गर्दाखेरि हामी चाहिँ राष्ट्रियताको क्षेत्रमा, सम्प्रभुताको क्षेत्रमा, हाम्रो भौगोलिक अखण्डताको पक्षमा, त्यस पछाडि अर्को भनेको हिजो चाहिँ मधेस र पहाडको बिचमा, हिजो चाहिँ मधेस, पहाड, हिमाली को बिचमा चाहिँ जुन एउटा सामाजिक सद्भाव नै खलबलिने, धार्मिक सहिष्णुता खलबलिने जुन परिस्थिति थियो, संविधानलाई अस्वीकार गर्ने जुन परिस्थिति थियो, आज आम रूपमा संविधानको स्वीकार्यता बढेको छ। नेपालमा चाहिँ हिमाल, पहाड, तराईमा रहेका हामी सबै नेपाली हौँ, हामी सबै जात जाति धर्मका मान्छेहरू, हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो सामाजिक सद्भावको पक्षमा जुन जागरण पैदा भएको छ, यी यस्ता महत्त्वपूर्ण क्षेत्रमा कामहरू भएका छन्। तर पनि हामीले चुनावको बेलामा जनतासँग जे प्रतिबद्धता गरेका हौँ, जुन चाहिँ हामीले चाहिँ आम जनताको चाहिँ एउटा उच्च चाहिँ आकाङ्क्षा चाहिँ थियो, त्यस अनुसारको डेलिभरीमा चाहिँ सन्तुलनमा केही समस्याहरू देखा परेका छन्। यद्यपि हामी यो वर्ष त्यसको पनि समाधान गर्थ्यौँ। यो कोरोनाको कहरले चाहिँ हामीलाई अलिकति सङ्कट पैदा भएको छ, तर पनि आगामी दिनमा त्यो विषयमा हामी थप सफलताका साथ अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। जस्तो नेपाली जनताले त अत्यधिक होइन 2/3 दिएको छ होइन। मलाई एकजना सुनिल पौडेलजीले फेसबुकमा लेख्नु पनि भएको छ, 2/3 दिएको जस्तो शक्तिशाली 2/3 सरकार हुँदाहुँदै इतिहासकै कमजोर प्रतिपक्ष हुँदा पनि सरकारले सरकार फेर्ने जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ, यो जायज हो भनेर सोध्नु भएको छ। एकदम छोटकरी यो सरकार फेर्ने अभियान होइन, यो चाहिँ सरकार फेर्ने अभियान होइन। यो अहिले चाहिँ हाम्रो आन्तरिक जीवनमा उत्पन्न भएको आन्तरिक सङ्कट हो। यसलाई हामीले चाहिँ सरकार सञ्चालन प्रभावकारी बनाउनको लागि, पार्टी सञ्चालन प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ र खास गरी अहिले नेकपाप्रति जुन आलोचनाहरू भइरहेका छन्, जुन सुझावहरू आइरहेका छन्, जुन टिप्पणीहरू आइरहेका छन्, त्यसको समाधान गरेर आगामी दिनमा त्यस्तो नहुने कसरी बनाउन सकिन्छ भन्ने यो छलफल हो। त्यसमा चाहिँ पार्टी कमिटीले, स्थायी समितिले के गर्नुपर्छ भन्ने कुरा कमिटीले निर्णय गर्छ र हामी त्यसअनुसार अगाडि बढ्छौँ। त्यो निर्णय गर्दै गर्दा म तपाईँसित जान्न चाहेको, अब सरकार जस्तो नेपाली जनताले नेकपालाई 2/3 दिएको आधा समय भइसक्यो, 5 वर्षको आधा समयमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ आफ्नो सरकारबाट गरेका कामहरूबाट? सन्तुष्टको मात्रै सन्तुष्ट हुने कुरै भएन नि। हामी त चाहिँ आज हामीले हेऱ्यौँ भने, हाम्रै जीवनमा हेऱ्यौँ भने मैले नै मोबाइल बोकेर हिँड्छु भन्ने सानो समयमा हामीले कल्पना गर्ने स्थिति थिएन होइन। तर आज चाहिँ हामीलाई मोबाइल बोक्ने ठाउँमा हामी आयौँ। मोबाइल पनि
अब त्यसको चाहिँ नि ब्रान्डेडको चाहिँ आवश्यकता र त्यसको इच्छा बढ्दैछन् होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एक समाज निर्माणको प्रक्रियामा छौँ। हाम्रा आवश्यकताहरू असीमित छन्। त्यसकारणले यो सन्तुष्ट हुने विषय होइन, थप भोग जगाउने कुरा हो। हामीले चाहिँ आम जनतालाई अझ बढी भोग जगाउन सक्नुपर्छ र त्यो भोग जनतामा जागेको भोगलाई हामीले चाहिँ पर्याप्त चाहिँ त्यसको व्यवस्थापन गर्दै जानुपर्दछ। त्यस दिशाले नै जाने हो। तर त्यो जुन दिशामा तपाईँ फेरि जानलाई यद्यपि त्यस दिशामा जान नेकपा र अहिलेको सरकार अगाडि बढिरहेछ, त्यही दिशामा छ। होइन, तर तथापि अहिले हामीले यो बिचको अवधिभित्र जति गर्न सक्नु पर्थ्यो गर्न नसकेको कुरा चाहिँ साँचो कुरा हो। त्यो आम जनताको बिचमा जे कुरा लागेको छ त्यो गलत हो भनेर म भन्दिनँ। तर हामी चाहिँ के बुझ्नुपर्छ भने हामी मूल रूपमा चाहिँ सकारात्मक दिशामा सही दिशामा छौँ वा हामी सम्पूर्ण रूपले गलत दिशामा छौँ भन्दा हामी सही र सकारात्मक दिशामा छौँ। आन्तरिक जीवनमा आएका यी समस्याहरूलाई हामीले ठिक ढङ्गले सम्बोधन गरेर जान सक्नुपर्छ। त्यसो गर्न सकिएन भने परिस्थिति विकराल हुनेछ। त्यसैले आज फुटको कुरा अथवा चाहिँ विभाजनको कुरा अथवा चाहिँ बेमेलको कुरा छोडेर हामीले आन्तरिक जीवनलाई पनि बलियो बनाउने, देशका अरू राजनीतिक दलहरूसँगको सम्बन्धलाई पनि बलियो बनाउने, विदेश सम्बन्धलाई पनि बलियो बनाउने र यो बिचमा गर्न नसकेका कामहरूलाई थप सफलतापूर्वक गर्ने र आगामी दिनमा अझ मजबुतीका साथ अगाडि बढ्ने दिशातर्फ जानुपर्छ। त्यसको कुनै विकल्प छैन। यो अहिले बाहिर भनिए जस्तै अहिले जस्तो जुन प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी ओली, उहाँलाई प्रधानमन्त्री बनाउने भनेर नेपाली जनताले म्यान्डेट दिए होइन। उहाँलाई अहिले पार्टीबाट पनि सरकारबाट पनि दुधबाट झिङ्गा निकाले चाहिँ निकाल्न खोजिँदैछ भनेर यो एक किसिमको तर्क गरिँदैछ। साँच्चै हो उहाँलाई एक्लाउन खोजिएको हो? यो अहिले बाहिर भनिए जस्तै अहिले जस्तो जुन प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी ओली, उहाँलाई प्रधानमन्त्री बनाउने भनेर नेपाली जनताले म्यान्डेट दिए होइन। उहाँलाई अहिले पार्टीबाट पनि सरकारबाट पनि दुधबाट झिङ्गा निकाले चाहिँ निकाल्न खोजिँदैछ भनेर यो एक किसिमको तर्क गरिँदैछ। साँच्चै हो उहाँलाई एक्लाउन खोजिएको हो? अनि यसलाई चाहिँ यो एउटा कुनै खास विषयसँग यो घटनालाई जोड्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको चाहिँ नि पदसँग अथवा पार्टी अध्यक्षको पदसँग मात्रै हेरेर त्यसैमा केन्द्रित भएर त्यसको समाधान खोजियो भने त्यो फेरि अस्थायी समाधान हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ कुनै एउटा व्यक्ति परिवर्तनको विषयलाई अथवा चाहिँ नि एउटा कुनै आजसम्मको चाहिँ नेकपा निर्माण भएदेखि आजसम्मको कुनै एउटा घटनालाई चाहिँ हेरेर हामीले निष्कर्ष निकाल्यौँ भने त्यो त्रुटिपूर्ण हुन्छ। हामीले समग्र पार्टीको आन्तरिक जीवनको बारेमा समग्र मूल्याङ्कन र यो बिचको सरकार सञ्चालनको सम्पूर्ण अवधिको सामग्रिक समीक्षा मूल्याङ्कन गरेर हामीले यो बिचको अवधिभित्र कहाँनिर त्रुटि भयो, कसबाट के त्रुटि भयो, किन भयो भन्ने कुराको पहिचान गरेर हामी अगाडि बढ्यौँ भने ठिक हुन्छ। एउटा चाहिँ ज्वरो आएको मानिसलाई चाहिँ केवल नारी छामेर चाहिँ एन्टिबायोटिक चलाइयो भने त्यसले त्यो बिरामीलाई झन् रोगी बनाउँछ। त्यसकारणले ज्वरो के कारणले आएको हो भन्ने कुराको पहिचान गरेर अनि मात्रै औषधि चलाउनु पर्छ। अहिले हामी त्यो चाहिँ ज्वरो आउनुको कारण पहिचान गर्नको लागि छलफलमा छौँ र त्यो पहिचान भएर उचित औषधि चाहिँ प्रदान गरिनेछ र निको हुनेछ। जस्तो आजका दिनमा धेरै पत्रकारहरू धेरै जसले राजनीतिकमा चेतना छ अथवा राजनीतिप्रति अलिकति चासो राख्छ, उसले भनेको छ सरकार ढल्छ सम्भवतः र अवश्य सरकार ढल्छ तर सम्भवतः पार्टी पनि फुट्छ भनेको छ भन्ने एक किसिमको अब भनौँ न बाहिर आइसकेको छ। सरकार मात्रै ढल्छ कि पार्टी पनि फुट्छ? तपाईँ पोलिटिकल्ली करेक्ट न त सरकार ढल्छ न पार्टी फुट्छ। यसमा चाहिँ यो सरकार ढल्छ भनेर गरिएका कल्पनाहरू, पार्टी फुट्छ भनेर गरिएका कल्पनाहरू यो पानीको फोक्का जस्तो हुनेछन् भन्ने कुरा म पहिला स्पष्ट गर्न चाहन्छु। त्यो यदि कोही चाहिँ यो सरकार ढल्छ, यो पार्टी फुट्छ र चाहिँ त्यस कारणले भोलि हामी ठुलो हुन पाउनेछौँ भन्ने कसैको कल्पना छ भने, कसैको त्यसका लागि प्रयत्न छन् भने त्यसमा कसैलाई दुःख नपाउनको लागि म अहिले नै आग्रह गर्छु। यद्यपि यो भनिरहँदाखेरि हामी समस्यामा छौँ कि छैनौँ भन्दा हामी गम्भीर समस्यामा छौँ। पार्टीको आन्तरिक जीवनमा गम्भीर समस्या उत्पन्न भएको छ। यसको समाधान हामीले चाहिँ पार्टीको नीतिभित्र, पार्टीको विधिभित्र खोज्नुपर्छ।
पार्टी एकतालाई कमजोर बनाउने, पार्टी विभाजनको प्रक्रिया चाहिँ अथवा सन्देश जाने र त्यस रूपले चाहिँ पार्टीलाई भोलिका दिनमा कमजोर बनाउने चाहिँ कसैलाई छुट छैन। त्यो खालको गतिविधि कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो अहिलेको खबरदारी हो र त्यो खबरदारी सबै ठाउँबाट हुनु आवश्यक छ। अहिले जुन उथलपुथल भइरहेछ यो स्वाभाविक एउटा जीवन्त पार्टीमा हुने स्वाभाविक चलन हो, स्वाभाविकता हो भन्नुहुन्छ यहाँले? होइन, अहिले उत्पन्न भएको समस्या चाहिँ अत्यन्त अस्वाभाविक र अहिलेको चाहिँ असान्दर्भिक समस्या हो। तर समस्या उत्पन्न भइसकेपछि यो सान्दर्भिक हो कि असान्दर्भिक हो भनेर होइन कि यसलाई चाहिँ समाधानको बाटोमा जानुपर्छ। अहिले यस्तो चाहिँ मुलुक आक्रान्त भएको बेला, कोरोनासँग लड्नुपर्ने बेला हाम्रा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य चाहिँ कर्मीको सङ्ख्याको अभाव छ, स्वास्थ्य चाहिँ सामग्रीको अभाव छ, अस्पतालहरूको अभाव छ, आइसियुको अभाव छ, मजदुरहरूको व्यवस्थापनको, खान नपाउनेहरूको व्यवस्थापनको कुरा छ। हामी यही जेठ 15 गते बजेट चाहिँ भाषण गर्नुपर्ने छ। अब सरकारको नीति कार्यक्रम ल्याउनु पर्ने छ। हाम्रा कामका क्षेत्रहरू एकातिर छन् भने समस्या अर्कोतिर उत्पन्न भयो। यो अत्यन्त चाहिँ गलत समयमा गलत तरिकाले चाहिँ यो समस्या भएको छ। यो चाहिँ खास गरी अध्यादेश प्रकरण यसको मुख्य जड हो, मुख्य कारण हो। यद्यपि त्यो नै मुख्य होइन। विगत लामो समयदेखि हाम्रो श्रृङ्खलाबद्ध समस्याहरू थिए। अहिले यो अध्यादेश प्रकरण नभएको भए सायद यो तरिका, यो परिस्थिति अहिले नै यो तहको चाहिँ छलफलमा जानुपर्ने आवश्यकता हुन्थेन। तर समस्या आइसकेपछि त्यससँग डराएर, त्यससँग भागेर होइन कि त्यससँग छलफल गरेर, संवाद गरेर, एकै ठाउँमा बसेर, सँगै बसेर चाहिँ अलग अलग बसेर होइन कि यो चाहिँ के छ भन्दाखेरि धुम्बाराईमा बसेर अथवा चाहिँ बालुवाटारमा बसेर चाहिँ डल्लुमा, कोटेश्वरमा वा चाहिँ खुमलटार बसेर होइन कि हामी चाहिँ पार्टी कार्यालयमा बसेर अथवा सबैजना एक ठाउँमा बसेर छलफल गरेर यसको समाधान निकाल्न सकिन्छ, निस्किन्छ र यो फुट्ने र चाहिँ विभाजन हुने ठाउँमा जाने छैन। त्यो दिशातिर तपाईहरु अगाडि बढिसक्नु भएको छ कि अझै अहिले पनि कोठे बैठकहरुमा हुनुहुन्छ? होइन, बैठकहरू त यो चाहिँ यसको अन्तिम निकास नभएसम्म चाहिँ बैठकहरू चलिरहन्छन्। त्यसलाई अन्यथा मान्नु पर्दैन। जस्तो तपाईँले हिजोदेखिको कुरा सुन्नुभयो भने हस्ताक्षर अभियानका पनि तपाईँहरूले समाचार सुनिराख्नु भएको छ। त्यसकारणले हामी यस्तो चाहिँ अनावश्यक काममा चाहिँ कोही पनि नलागौँ भन्ने मेरो आग्रह छ। हामीसँग स्थायी समिति छ, हामीसँग सचिवालय छ। पार्टीको केन्द्रीय सचिवालय र स्थायी समितिको बैठक आयोजना गर्ने, आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने र त्यो बैठकबाट नै समस्याको समाधान खोज्ने मुख्य कुरा पार्टी हो। पार्टीले जे निर्णय गर्छ, पार्टीको स्थायी समिति बसेर, सचिवालय बसेर निर्णय गर्ने, निर्णय चाहिँ सकेसम्म सर्वसम्मत गर्ने, सर्वसम्मत भएन भने पार्टीको प्रक्रियाबाट चाहिँ विधिसम्मत निर्णय गर्ने, निर्णय भएपछि त्यो ठाकुर गैरेलाई चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा हुन सक्दैन र मलाई चित्त नबुझे पनि त्यो मेरो लागि त्यो निर्णय मृत्युदण्डको फैसला हो भने पनि पार्टीको निर्णय स्वीकार गरेर जाने कुरा चाहिँ हामी सबैले गर्नुपर्छ। त्यो नै हाम्रो अनुशासन हो। त्यसको पालना गरेर गएपछि यो समस्याको समाधान हुन्छ। त्यति सहज त देखिँदैन हामी बाहिरबाट हेर्दाखेरिमा, हैन? तर पनि अब तपाईँ त भित्रबाट धेरै चिन्नु भएको छ आफ्नो पार्टीलाई, आफ्ना नेताहरूलाई। पार्टीभित्र त्यस्तो कुन लेप छ, को नेताहरू हुनुहुन्छ जसले यसलाई त्यो चर्किसकेको हाँडीमा अब अलिकति लेपन लाएर जोड्ने काम गर्नुहुन्छ? मैले यसमा चाहिँ स्पेसिफिक फलनाले जोड्नुहुन्छ भनेर भन्दा पनि भन्दिनँ, म त्यो अपेक्षा पनि गर्दिनँ र त्यस्तो हुँदा पनि होइन। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ सबैजना मिलेर नै जोड्न सकिन्छ। एउटाले जोड्न खोजेर जोडिने, अर्काले जोड्न खोजेर, अर्काले तोड्न खोजेर तोडिने विषय होइन। यो चाहिँ हामी हाम्रो सिङ्गो पार्टीको जुन लिडरसिप छ त्यो लिडरसिपले सँगै बसेर यो चाहिँ समाधान गर्ने कुरा हो। यो चाहिँ चर्किएकोलाई जोड्ने भन्ने विषय होइन। बेमेल उत्पन्न भएका छन्, समस्या उत्पन्न भएको छ, सङ्कट उत्पन्न भएको छ, त्यसको समाधान हामी सबैजना मिलेर सामूहिक रूपले गर्नुपर्छ। अहिले हामीसँग ठाकुर गैरे हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ फेसबुकमा र तपाईले निप्लिज डायस्पोराको कार्यक्रम जोग संजोग हेर्दै हुनुहुन्छ र म सतीश चापागाई तपाईहरुसँगै छु। ठाकुरजी, अहिले हामी प्रवासमा छौँ, धेरै नेपालीहरू अहिले प्रवासमा हुनुहुन्छ, लाखौं। उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। यो अहिले कोरोनाको कहरको विषयलाई पनि जोडौँ थोरै। बाहिरबाट नेपाल आउन चाहने कतिपय साथीहरू, इन्डियाबाटै आएका साथीहरू अहिले सिमानामा हुनुहुन्छ, अरबका देशमा कति साथीहरू
नेपाल आउन नपाएर बसिरहेको अवस्था छ, नेपाल सरकारले पनि नदिएको, उहाँ खान नपाएको, कामबाट निकालिएको अवस्था छ। तपाईँहरूले सरकारले त्यसतर्फ केही ठोस कदम चालेको केही तपाईँले थाहा पाउनु भएको छ? यो चाहिँ धेरै महत्त्वपूर्ण विषय हो। सबभन्दा पहिला त म संसारका विभिन्न देशमा एउटा चाहिँ आफ्नो चाहिँ पारिवारिक अवस्थाको कारणले, आफ्नो व्यक्तिगत कारणले आफ्नो घरको चाहिँ दुःखलाई सुखमा बदल्ने अपेक्षासहित संसारका विभिन्न देशहरूमा गएर मजदुरी गरेर, विभिन्न चाहिँ अरू क्षेत्रमा काम गरेर चाहिँ आफ्नो परिवारको सुखका लागि मेहनत गर्ने साथीहरू हाम्रो ठुलो सङ्ख्यामा छ। त्यसै गरी अध्ययनको लागि, अध्यापनको लागि रहेको ठुलो सङ्ख्या छ। मिडियाको क्षेत्रमा काम गर्ने साथीहरूको ठुलो सङ्ख्या छ। त्यसै गरी अरू विभिन्न चाहिँ कारणले बाध्यतावश वा स्वेच्छाले चाहिँ विदेशमा जानुभएका र विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ। म सबैलाई चाहिँ एकदम उच्च सम्मान गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र त्यस्तो सँगसँगै अहिले यो कोरोना भन्ने एउटा यस्तो चिज रहेछ। अब जस्तो नेपालभित्रै काठमाडौँबाट आफ्नो गाउँमा, आफ्नो घरमा चाहिँ जानुभएको साथीले पनि आफ्नो गाउँपालिकामा गइसकेपछि, आफ्नो वडामा गइसकेपछि सरासर आफ्नो घर गएर आफ्नो परिवारसँग बस्न पाउने स्थिति छैन। आफ्नो गाउँमा गएपछि पनि 14 दिन त्यो गाउँपालिकाले, त्यो चाहिँ वडाले, त्यो टोलले निर्माण गरेको क्वारेन्टाइनमा बस्नुपर्छ वा आफ्नो घरमा छुट्टै कोठा बनाएर 14 दिन अलग बस्नुपर्छ। यो चाहिँ यो उपचार विधि हो, त्यसलाई हामीले तोड्न पाउँदैनौँ। अब चाहिँ नेपालमा हुनुभएका विदेशी साथीहरू आफ्नो स्वदेश फर्किनुभयो भने वा तपाईँहरू विदेशमा हुनुभएका साथीहरू स्वदेश आउनुभयो भने पनि हामीले त्यो क्वारेन्टाइनमा बस्नुपर्ने त्यो नैतिक दायित्व हो, त्यो जिम्मेवारी हो, त्यो अनुशासन हो, त्यो पालन गर्नै पर्छ। त्यसकारणले नै अहिले सबै हामी जहाँ छौँ त्यहीँ बस्ने, स्वदेशमा छौँ स्वदेशमा बस्ने, विदेशमा छौँ विदेशमा बस्ने, घरबाट बाहिर ननिस्कने, आफ्नो सुरक्षाको निम्ति आवश्यक प्रबन्ध मिलाउने, एक छाक दुई छाक खानुपर्नेमा एक छाक खानुपर्ने परिस्थिति छ भने पनि यो छोटो समयका लागि एक छाक खाएर आफ्नो जीवन रक्षाका लागि लड्नुपर्ने यो परिस्थिति छ। त्यसका लागि यहाँहरू सबै सचेत हुनुहुन्छ, गरिरहनु भएको छ। अवश्य पनि यो बेला चाहिँ नेपाल सरकारले जहाजहरू चार्टर गरेर पठाएर तपाईँहरूलाई स्वदेशमा ल्याएर आफ्नो स्वदेशमै बस्ने, रमाउने गर्न सकेको भए राम्रो हुन्थ्यो होला। तर त्यो चाहिँ यो कोरोनाको लडाइँसँग उपयुक्त विधि छैन, होइन। त्यसकारणले हामी चाहिँ त्यो गर्न उपयुक्त होइन भन्ने कुरा पनि स्वाभाविक कुरा हो। तर पनि म तपाईँलाई के राख्न चाहन्छु भने हामीले देखिरहेका छौँ सबैतिरबाट त्यो एउटा सञ्चारित पनि भइरहेको छ कि यो कोरोना पछि विदेशमा रहेको नेपालीहरूको ठुलो सङ्ख्या चाहिँ स्वदेश फर्किनेछ। त्यसकारणले आज नेपाल सरकारले 8-10 लाखको सङ्ख्यामा विदेशमा रहने साथीहरूको सङ्ख्या चाहिँ एकसाथ नेपाल आयो भने आउँदाखेरिको अवस्थामा त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, उहाँहरूको रोजगारीको लागि, उहाँहरूलाई स्वरोजगार बनाउनको लागि, उहाँहरूको चाहिँ नि दैनिक जीवनयापनको लागि र उहाँहरूलाई नेपालको विकास निर्माणमा उहाँहरूको चाहिँ श्रम शक्तिलाई परिचालन गर्नको लागि नेपाल सरकारले आवश्यक चाहिँ तयारी गर्ने काम चाहिँ यो अब आउने नीति कार्यक्रम र बजेट मार्फत त्यसको तयारी गर्नुपर्दछ र अब प्रस्तुत हुने बजेटले त्यसको चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। र त्यस्तो सँगसँगै स्वदेशभित्र रहेको जनशक्तिलाई परिचालन गर्ने, स्वदेशभित्र रहेको चाहिँ नि कामलाई प्रभावकारी बनाउने कुराको लागि अहिले सबैतिर बहस भएको छ कि अब विदेशबाट आउने साथीहरू र स्वदेशमै बस्ने मानिसहरूले पनि अब फेरि बारी खन्ने बेला हुनेछ। खेतबारीमा चाहिँ कृषि कर्म चाहिँ अबको सबभन्दा ध्यानाकर्षणको विषय हुनेछ भन्ने कुरा पनि चर्चाका विषयहरू बनेका छन्। त्यसकारणले अबको नीति कार्यक्रम र बजेटले अबको हाम्रो प्राथमिकताको क्षेत्रलाई हामीले निर्धारण गर्नुपर्नेछ। खास गरी कृषि क्षेत्र अबको प्राथमिकताको मुख्य क्षेत्र हुनेछ। त्यस पछाडि उद्योगको क्षेत्र महत्त्वपूर्ण क्षेत्र हुनेछ। यदि अबको छोटो समयमा परिचालन हुने भयो भने टुरिज्म अर्को महत्त्वपूर्ण क्षेत्र हुन सक्ला। यस हिसाबले चाहिँ राज्यले प्राथमिकता निर्माण गरेर यो सबै सम्भावनाहरूलाई आकलन गरेर हाम्रो नीति कार्यक्रम र बजेट बनाउनु पर्छ भन्ने कुरामा हामीले सरकारको ध्यान पनि गरेका छौँ र त्यसका लागि बहस पनि थालेका छौँ। मैले सोधेको प्रश्न थियो, आजका दिनमा जो सिमानामा हुनुहुन्छ, आजका दिनमा जो पीडामा हुनुहुन्छ,
उहाँहरूलाई दूतावास मार्फत पनि त्यही देशमा पनि त सहयोग गर्न सकिन्थ्यो। दूतावासहरू त्यति सक्रिय एकदम अवश्य पनि सरकारले संसारका विभिन्न देशमा रहेका दूतावासहरूको परिचालन गरेर त्यो देशमा रहने नेपाली साथीहरूको समस्या के हो, त्यहाँ चाहिँ बस्ने साथीहरूलाई खानाको आवश्यकता छ कि समस्या छ कि अरू औषधि उपचारको लागि समस्या छ कि त्यसको चाहिँ नि पहिचान त्यो दूतावासले आफू त्यो देशमा कति नेपाली हुनुहुन्छ, उहाँहरू कसरी बस्नु भएको छ भन्ने कुराको चाहिँ तथ्याङ्क निकाल्ने, त्यो नेपाल सरकारलाई पठाउने र नेपाल सरकार मार्फत दूतावासमा आवश्यक बजेट पठाएर आवश्यक चाहिँ नि सामग्री पठाएर त्यसको समाधान गर्नै पर्छ। त्यसको लागि चाहिँ म सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु। मलाई लाग्छ दूतावासहरूलाई सरकारले आवश्यक निर्देशन गरिसकेको पनि छ।